नमस्कार, यो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। स्वास्थ्य मन्त्रालयका प्रवक्ता जागेश्वर गौतमले बेहोस भएमा वा हुन लागेमा मात्र अस्पताल आउनु भन्ने अभिव्यक्ति दिएपछि सामाजिक सञ्जालमा तीव्र विरोध भएको छ। अधिकांशले सरकार संक्रमण फैलिन नदिन आम नागरिकको स्वास्थ्यमा गम्भीर नबनेको आरोपहरू लगाएका छन्। के अब बेहोस हुने अवस्थामा मात्र अस्पताल जाने प्रश्न उब्जिएको छ। कोभिड-19 मा सरकारको काम गराई हुँदै भएन भन्ने आरोपलाई पनि बल पुर्याएको छ। केही विज्ञहरूले त काठमाडौँमा बढ्दै गएको संक्रमण नियन्त्रण गर्न वीरगञ्जकै अभ्यास पनि अँगाल्न नसकेको बताएका छन्। के सरकार देशका विभिन्न भागमा भएका प्रयासहरूलाई सम्म नियन्त्रणको उपायका रूपमा काठमाडौँमा विस्तार गर्न सक्दैन? अब सरकारबाट भन्दा संक्रमण फैलिन नदिन नागरिक स्तरबाटै पहल गर्नुपर्ने देखिन थालेको छ। अस्पतालसम्म दिन नसक्ने सरकारसँग अपेक्षा गर्नुभन्दा आफैले स्वास्थ्य मापदण्ड पालना गर्नुको विकल्प देखिँदैन। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। देशभर कोरोना संक्रमितको संख्या उच्च, एकै दिन 4364 थपिए। उपत्यकामा मात्रै 2500 बढी। उपत्यकामा बेड अभाव उपलब्ध भएकोमा 27 वटा चाहिँ भेन्टिलेटर युज भएको। दशैं तिहार अघि मन्त्री परिषद पुनर्गठन नहुने नेकपा अध्यक्ष द्वयबीच जुटेन सहमति। अर्थ र सञ्चार मध्ये एक मन्त्रालय पूर्व माओवादीलाई दिन ओली असहमत। अनसनरत केसीका प्रतिनिधि र सरकारी टोलीबीच पहिलो चरणको वार्ता सकियो। छलफल सकारात्मक भएको दावी, सहमति नभएसम्म अनसन नतोड्ने चेतावनी। हेर्ने आँखाबाट त्यस्तो बिजो भएको देखिहाल्नु। सन् 2021 मा नेपालको आर्थिक वृद्धि 0.6% पुग्ने विश्व बैंकको अनुमान। गरिबी झनै बढ्ने, अनौपचारिक क्षेत्रमा मन्दी छाउने। र यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार सार्वजनिक। अमेरिकी कवि तथा निबन्धकार लुइज ग्लुकलाई दिइयो। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 590 पुगेको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 12 जनाको मृत्यु भएसँगै संख्या 590 पुगेको हो। मन्त्रालयको विवरण अनुसार प्रदेश 1 को सुनसरीमा 39 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै प्रदेश नम्बर 2 को धनुषामा 70 वर्षीय पुरुषको ज्यान गएको छ। कोरोनाबाट बागमती प्रदेशको काठमाडौँमा 79 वर्षीय महिला, 58-91 वर्षीय पुरुषको पनि मृत्यु भएको छ। यस्तै ललितपुरको 73 वर्षीय महिला, भक्तपुरका 82 वर्षीय महिलाको मृत्यु भएको छ। उता चितवनका 81 र 92 वर्षीय पुरुषको मृत्यु भएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 83 वर्षीय पुरुष, कर्णाली प्रदेशको सुर्खेतमा 82 वर्षीय महिलाको मृत्यु भएको छ। यस्तै पछिल्लो 24 घण्टामा 18,273 जनाको PCR परीक्षण गर्दा मुलुकमा थप 4,364 जना नयाँ संक्रमित थपिएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 98,617 पुगेको छ। मन्त्रालयका अनुसार नेपालमा अहिले 26,684 जना सक्रिय संक्रमित छन्। मन्त्रालयका अनुसार प्रदेश 1 को इलाममा 12 जना, उदयपुरमा 32 जना, खोटाङमा 4 जना, झापामा 55 जना, धनकुटामा 3 जना, मोरङमा 249 जना, ओखलढुङ्गामा 4 जना, सङ्खुवासभामा 3 जना, सोलुखुम्बुमा 2 जना, सुनसरीमा 214 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै प्रदेश 2 को धनुषामा 28 जना, पर्सामा 11 जना, बारामा 14 जना, महोत्तरीमा 7 जना, रौतहटमा 18 जना, सप्तरीमा 25 जना, सर्लाहीमा 14 जना र सिराहामा 48 जनामा भाइरस
पुष्टि भएको छ। यता बागमती प्रदेशको काठमाडौँमा 2085 जना, काभ्रेमा 29 जना, चितवनमा 69 जना, दोलखामा 1 जना, धादिङमा 71 जना, नुवाकोटमा 3 जना, मकवानपुरमा 105 जना, रामेछापमा 5 जना, भक्तपुरमा 135 जना, ललितपुरमा 320 जना, सिन्धुलीमा 3 जना, सिन्धुपाल्चोकमा 13 जनामा संक्रमण देखिएको छ। यस्तै गण्डकी प्रदेशको कास्कीमा 19 जना, तनहुमा 10 जना, गोर्खामा 11 जना, नवलपरासी पूर्वमा 28 जना, लमजुङमा 3 जना, बागलुङमा 12 जना र स्याङ्जामा 13 जनामा संक्रमण देखिएको छ। यता लुम्बिनी प्रदेशको अर्घखाँचीमा 27 जना, कपिलवस्तुमा 7 जना, गुल्मीमा 18 जना, दाङमा 55 जना, नवलपरासीमा 21 जना, पाल्पामा 21 जना, प्युठानमा 1 जना, बर्दियामा 10 जना, काभ्रेमा 57 जना, रूपन्देहीमा 179 जना, रोल्पामा 1 जनामा संक्रमण देखिएको छ। यता कर्णाली प्रदेशको कालीकोटमा 6 जना, जुम्लामा 6 जना, डोल्पामा 3 जना, दैलेखमा 4 जना, रुकुम पश्चिममा 5 जना, सल्यानमा 4 जना, सुर्खेतमा 106 जना, हुम्लामा 3 जनामा संक्रमण पुष्टि भएको छ। यस्तै सुदूरपश्चिम प्रदेशको अछाममा 10 जना, कञ्चनपुरमा 21 जना, कैलालीमा 75 जना, डडेलधुरा, बजाङ र बैतडीमा 1-1 जना, डोटीमा 7 जनामा संक्रमण देखिएको छ। यता काठमाडौँ उपत्यकामा पछिल्लो 24 घण्टामा थप 2540 जना संक्रमित थपिएका छन्। यो सँगै काठमाडौँ उपत्यकामा संक्रमितको कुल संख्या 36,163 पुगेको छ। यसमध्ये काठमाडौँमा 28,902, ललितपुरमा 3,753 जना, भक्तपुरमा 2,939 जना संक्रमित रहेका छन्। त्यस्तै पछिल्लो 24 घण्टामा देशभर 2,675 जना निको भएर घर फर्किएका छन्। यो सँगै डिस्चार्ज हुनेहरूको कुल संख्या 71,343 पुगेको छ। यसैगरी क्वारेन्टिनमा रहनेको संख्या 4,460 छ। यस्तै होम आइसोलेसनमा रहनेको संख्या 14,967 छ भने संस्थागत आइसोलेसनमा 11,717 जना छन्। हालसम्म देशभर कुल 11,31,958 जनाको PCR परीक्षण भएको छ। यता सरकारले कोरोना भाइरस संक्रमण बढ्दै जाँदा काठमाडौँ उपत्यकाको अवस्था भयावह उन्मुख रहेको जनाएको छ। आज स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नियमित प्रेस ब्रिफिङमा प्रवक्ता जागेश्वर गौतमले उपत्यकामा संक्रमण दर उच्च हुँदै जाँदा जोखिम बढेको बताउनु भएको हो। उहाँले काठमाडौँ उपत्यकामा कुल 181 आइसियु मध्ये 82 वटा आइसियु प्रयोगमा रहेको बताउनु भएको छ। साथै काठमाडौँ उपत्यकामा कुल 76 वटा भेन्टिलेटर मध्ये 27 वटा अहिले प्रयोगमा रहेका छन्। आइसियु को बेड 181 उपलब्ध भएकोमा आज बिहान 11 बजेसम्मको HMIS को रिपोर्टमा 82 वटा बेड अकुपाई भएको छ। यो भनेको 45.3% हो। भेन्टिलेटर 76 वटा उपलब्ध भएकोमा 27 वटा चाहिँ भेन्टिलेटर युज भएको HMIS को आज 11 बजे बिहानसम्मको रिपोर्टबाट र यसमा 35.5% अकुपाई भएको देखिएको छ। सरकारले कोभिड बिरामीको उपचारका लागि देशभर 1069 वटा आइसियु बेड छुट्याएको जनाएको थियो। कोरोना संक्रमणको उपचारको लागि छुट्याइएका उपत्यकाका ठूला अस्पताल महाराजगञ्ज स्थित त्रिवेशिचन अस्पताल, पाटन स्वास्थ्य विज्ञान प्रतिष्ठान, बलम्बो स्थित सशस्त्र प्रहरी अस्पताल, वीर अस्पतालका कोभिड बेड र आइसियु बेडहरू भरिएका छन्। लक्षण सहितका सक्रिय संक्रमितलाई बेड अभाव भएर इमर्जेन्सीमा उपचार गर्न थालिएको छ। प्रवक्ता गौतमले दशैंका बेला सार्वजनिक स्थानमा पिङ नहाल्न र दशैंमा पुजारीलाई मात्रै मन्दिरमा पूजा गर्ने व्यवस्था मिलाउन आग्रह गर्नुभएको छ। दशैं तिहार अघि मन्त्री परिषद पुनर्गठन नहुने भएको छ। आज प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा नेकपा अध्यक्षद्वय केपी शर्मा ओली र पुष्पकमल दाहाल बीच भएको भेटमा मन्त्री परिषद पुनर्गठनमा सहमति नजुटेपछि दशैं अघि मन्त्री हेरफेरको सम्भावना
टरेको हो। भदौ 26 गते सम्पन्न स्थायी समिति बैठकले मन्त्री परिषद पुनर्गठन गर्न म्यान्डेट दिएको थियो। त्यसपछि असोज 4 गते बसेको सचिवालय बैठकले अध्यक्ष द्वयलाई मन्त्री परिषद पुनर्गठनका लागि ठोस मापदण्ड तय गर्ने जिम्मेवारी दियो। तर उनीहरूबीच कुन मापदण्डका आधारमा मन्त्री परिषद पुनर्गठन गर्ने भन्नेमा पटक पटक छलफल भए पनि कुरा नमिल्दा तत्काल यो विषय केही पर धकेलिएको छ। मन्त्री परिषद पुनर्गठनका लागि मापदण्ड तय गर्न असफल भए पनि दुई नेता रिक्त रहेका 3वटा मन्त्रालयमा भने तत्कालै मन्त्री नियुक्ति गर्न सहमत भएका छन्। ओली र दाहालबीच अर्थ, सूचना तथा सञ्चार, शहरी विकास मन्त्रालयमा 1-2 दिनभित्रै मन्त्री नियुक्त गर्ने सैद्धान्तिक सहमति जुटे पनि कुन मन्त्रालय कसले लिने भन्नेमा पनि मतभेद कायम रहेको छ। प्रधानमन्त्री समेत रहनुभएका ओली अर्थ र सञ्चार मन्त्रालयमा पूर्व एमाले पक्षबाट मन्त्री बनाउन चाहनुहुन्छ भने अध्यक्ष दाहाल अर्थ सञ्चार मध्ये एक मन्त्रालय पूर्व माओवादीलाई दिनुपर्ने पक्षमा रहनु भएको छ। अनसनरत डाक्टर गोविन्द केसीका मागका सम्बन्धमा सरकारी वार्ता टोली र केसीका प्रतिनिधिबीच भएको वार्ता सकारात्मक रूपमा अघि बढेको छ। शिक्षा, विज्ञान तथा प्रविधि मन्त्रालयमा आज भएको पहिलो चरणको वार्ता सकारात्मक देखिएको नेपाल चिकित्सक सङ्घले जनाएको छ। डाक्टर केसीले राख्नुभएको मागको बुदागत रूपमा छलफल भएको र साँझ दुवै पक्षले मस्यौदा तयार पारेपछि बैठक पुनः बस्ने जनाएको थियो। डाक्टर केसीले राख्नुभएको मागका विषयमा केन्द्रित भएर छलफल भएको र सहमति खोज्ने प्रयासको साथ बस्ने बताइएको थियो। अब अहिले हामी बुदागत रूपमै हरेक जुन डाक्टर गोविन्द केसीको मागको बुदागत छलफलमा हामीसँग हरेक बुदाहरूमा हामी छलफल गरिरहेछौँ र हरेक बुदाहरूमै अब सबै पाटोलाई केलाएर हामीसँग डिपली छलफल हुँदै गर्दाखेरि अहिले समय लागिरहेको छ। डाक्टर केसीसँग वार्ता गर्न सरकारले बुधबार शिक्षा सचिव गोपीनाथ मैनालीको संयोजकत्वमा 3 सदस्यीय वार्ता टोली गठन गरेको थियो। सरकारी टोलीमा सहसचिव जीवराज लोहनी, चिकित्सा शिक्षा आयोगका निर्देशक डाक्टर दिलीप शर्मा सहभागी हुनुहुन्छ। सरकारले टोली गठन गरे लगतै डाक्टर केसीका तर्फबाट डाक्टर जीवन छेत्रीको संयोजकत्वमा वार्ता टोली गठन गरिएको थियो। उक्त टोलीमा डाक्टर अञ्जनी कुमार झा, अधिवक्ता ओम प्रकाश अर्याल, नेपाल चिकित्सक सङ्घका अध्यक्ष डाक्टर कार्की रहनु भएको छ। यता सरकारका प्रतिनिधि र डाक्टर गोविन्द केसीको पक्षबीच वार्ता भइरहँदा उता क्यान्सरसँग लड्दै आएकी केसीको आमाको मुटुको ढुकढुकी पनि उत्तिकै बढ्छ। वार्ता सफल होस् र आफ्नो छोराको माग पूरा होस् भन्ने कामना गर्दै उनी सुखद खबर आउने आशमा प्रतीक्षारत छिन्। एक रिपोर्ट। डाक्टर गोविन्द केसी 19औं पटक अनसनमा छन्। सरकारी टोली र केसी पक्षबीच वार्ता पनि बिहिबारबाट सुरु भएको छ। उता डाक्टर केसीकी 85 वर्ष पार गरिसकेकी आमा मित्र कुमारी केसीको मन पनि वार्तासँगै भुटभुटिने गर्छ। आफ्नो छोरा देश र जनताका लागि समर्पण गरेको बताउने आमा मित्र कुमारी यसपटकको वार्ता सफल होस् र छोराले राखेको माग पूरा होस् भन्ने कामना गर्दै आएकी छिन्। के भने नमान्नु, अब मैले नगर बाबु भने भए पो भने मानेन भन्नु। एउटा अस्ति उता जाँदाखेरि चाहिँ कहिले आउँछौ बाबु तिमी भन्दा 2-4 दिनमा आइहाल्नु सकि तिमी उहाँ अन्नसान बस्ने होला भन्ला। सधैँ बस्छु त म बस्दिनँ 10-12 दिनमा आउँछु भन्थ्यो। 19औं पटक अनसन बस्दा मित्र कुमारीले आफ्नो छोरालाई भेट्न भने एकपटक मात्र पुगेकी छिन्। गरिब जनताका छोराछोरीले पनि धनीका सन्तान जस्तै गरी सहज रूपमा शिक्षा पाउनुपर्छ भन्ने छोराको माग उचित लागेको बताउने उनी सरकारले छोराको मागमा कान नभएको जस्तो व्यवहार गरेको भन्दै दुखेसो पोख्छिन्। सरकारको आँखा छैन हेर्ने आँखा भए त त्यस्तो बिजो भएको देखिहालिन्थ्यो नि। आँखै छैन, अन्धा छन्। तर छोरछोरीको माया कस्तो हुन्छ भन्ने छोरछोरीको बाबुआमा भएपछि मात्रै थाहा हुन्छ। सुरुमा अनसन भनेको के हो भनेर अरूलाई सोद्धा थाहा पाएको बताउने मित्र कुमारी छोराको माग र अडान थाहा पाएपछि गर्वले छाती फुलेको बताउँछिन्। देशको शिक्षा पद्धतिमा छोराले चाहेको परिवर्तन
देशमा आइदिए आफ्नो नभई गरिबका छोराछोरीको जित हुने धारणा उनको छ। क्यामेरामा महेश्वर केसीका साथमा टिभी जर्नलिस्ट कृष्ण कुमारी चौलागाईको रिपोर्ट। काठमाडौँ महानगरपालिकाले चाडपर्व लक्षित खाद्य पदार्थ तथा वस्तुको बजार अनुगमन गरेको छ। महानगरको अनुगमन समितिले आज काठमाडौँको मैतीदेवी क्षेत्रमा खाद्य तथा किराना पसल, मासु तथा माछा पसलहरूमा अनुगमन गरेको हो। अनुगमनको क्रममा त्यस क्षेत्रका पसलहरूमा अस्तव्यस्थित रूपमा मासु पसल सञ्चालन गरिएको पाइएको थियो। खाद्यान्नको अनुगमनको क्रममा व्यापारीहरूले दर्ता बिना सञ्चालन भएको खाद्य सामग्री नापतोल गर्ने यन्त्र तथा ढक तराजु सरकारले तोकेको गुणस्तर र नियमअनुसार नभएको पाइएको छ। खाद्य अनुगमन गर्दाखेरि कसैले जानेर अव्यवस्थित भएको छ, कसैले नजानेर पनि जुन प्रोसेस गर्नुपर्ने हो व्यापार गर्दाखेरि त्यो नजानेर पनि व्यापार गरेको पाइयो। एउटा कुनै पसल दर्ता नभइकन, कुनै यो ढक तराजु यिनीहरू पनि प्रमाणीकरण नभइकन सोझै व्यापार गर्ने, ल्याउने र बिक्री गर्ने भन्ने पनि पाइयो। अनुगमनका क्रममा भेटिएका म्याद गुज्रेका अखाद्य वस्तु तथा लेबलिङ नभएका खाद्य वस्तु र मासुजन्य खाद्य वस्तु जफत गरी नष्ट गरिने तयारी गरिएको छ। चाडपर्व सुरु भएसँगै बजारमा महँगी, कालोबजारी बढ्न सक्ने भन्दै महानगरले काठमाडौँको विभिन्न क्षेत्रमा अनुगमन सुरु गरेको जनाएको छ। हामीसँग न्युज राज्य बाँकी छन्, अहिले लाइभ ब्रेक। हामी निरन्तर न्युजमा छौँ। तनहुँको भानु नगरपालिकाको कार्यालय सार्न चलखेल भइरहेको छ। भूमाफियाको प्रभावमा परेर नगरपालिकाका मेयर नै हाल रहेको स्थानबाट कार्यालय सार्न खोजेको स्थानीयको आरोप छ। हाल वडा नम्बर 2 स्थित फुस्रेटारमा रहेको नगरपालिकाको कार्यालय गत असोज 1 गतेबाट वडा नम्बर 1 स्थित भन्सारमा रहेको शहरी विकास आयोजनाको भवनबाट 3 वर्षको लागि भाडामा लिएर काम कारबाही सुरु गरेको छ। तर यता कार्यालय सार्न भइरहेको चलखेल विरुद्ध सर्वोच्च अदालतले पनि तत्काल नसार्न अन्तरिम आदेश दिएको छ। तर पनि सर्वोच्च अदालतको अवज्ञा गर्दै नगरपालिकाको काम चलिरहेको छ। एक रिपोर्ट। तनहुँको भानु नगरपालिकाको कार्यालय वडा नम्बर 2 स्थित फुस्रेटारमा थियो। तर अहिले असोज 1 गतेबाट वडा नम्बर 1 स्थित भन्सारमा रहेको शहरी विकास आयोजनाको भवनबाट 3 वर्षको लागि भाडामा लिएर नगरपालिकाको काम कारबाही हुँदै आएको छ, जसका विरुद्ध वडा नम्बर 2 का अध्यक्ष अर्जुन बहादुर केसीले सर्वोच्च अदालतमा रिट दायर गरेका थिए। वडा अध्यक्ष केसीको सोही रिटमा सर्वोच्चले तत्काल कार्यालय नसार्न अन्तरिम आदेश दिएको थियो। उहाँहरूले त्यो 16,000 नगर सभासदहरूलाई त्यो तपाईँको झोला लिएको अनि त्यो भत्ता बुझेको तालिम बापत गराएको गराउँदै उहाँहरूले उपस्थिति गराउनु भएको छ होइन। त्यसपछि हाम्रो अनुपस्थितिमा उहाँहरूले त्यो निर्णय गराउनु भएको छ। त्यही निर्णयलाई हामीले चाहिँ उहाँले 2/3 पुग्यो भनेर त्यसमा अगाडि बढ्नु भएको छ, तर हामीहरूले चाहिँ त्यसलाई चाहिँ अवैधानिक भनेका छौँ। सर्वोच्चको अन्तरिम आदेशमा दुवै पक्षसँग छलफल गरी टुङ्गो लगाउन उपयुक्त हुने भएकाले असोज 29 गते छलफलका लागि दुवै पक्षलाई झिकाउन आदेश समेत दिएको छ। स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 19(4) मा सभाको बैठक बस्ने मिति, समय र स्थान, बैठकको कार्यसूची सहितको सूचना बैठक बस्ने दिन भन्दा कम्तीमा 7 दिन अगावै अध्यक्षीय वा प्रमुख प्रशासकीय अधिकृतले सभाका सबै सदस्यहरूलाई पठाउनु पर्नेछ। गण्डकी प्रदेश सभाले निर्माण गरी प्रदेशभित्र बहाल रहेको स्थानीय तहको सभा सञ्चालन कार्यविधि ऐन 2075 को परिच्छेद 2 मा बैठक सम्बन्धी व्यवस्था छ। त्यसमा सभाको अधिवेशन कार्यपालिकाको केन्द्र रहेको स्थानमा अध्यक्षले तोके बमोजिम बस्ने, अधिवेशन बोलाइएको सूचना अध्यक्षले प्रत्येक सदस्यलाई दिनुपर्ने कानुनी व्यवस्थाको उल्लङ्घन गरी 3 दिने तालिम भन्दै बैठक बोलाई उक्त तालिममा भएको निर्णयलाई नगर प्रमुखले नगरसभाको निर्णय भन्दै नगरपालिकाको कार्यालय सार्न लागेको प्रति स्थानीयहरूले घोर आपत्ति जनाएका छन्। अब अहिले पनि भनौँ अब सेवाग्राहीहरूलाई केही छैन। अब अदालत संबन्धी अदालतले त्यो चाहिँ त्यहीँबाट चाहिँ सेवा दिए भनेर भनिरहेको छ। उहाँहरू कानुनलाई बिटेर हातमा लिनुभएको छ अनि जम्मै कानुन आफ्नो हातमा लिएर चलाइरहनु भएको छ। अनि यस्तो पनि हुन्छ यो लोकतान्त्रिक
व्यवस्थामा। स्थानीयहरूले भूमाफियाहरूको चलखेलमा परेर नगर प्रमुख उदयराज गौलीले यस्तो गलत निर्णय लिएको बताएका छन्। फुस्रेटारमा नगरपालिकाको कार्यालय रहिरहँदा सबैलाई पाएक पर्ने, सम्पूर्ण भौतिक पूर्वाधार निर्माण भइसकेको, जग्गाको कुनै कमी नभएको, सबै नगरवासीहरूलाई सहज बाटोको व्यवस्था भएकाले पनि सो कार्यालय फुस्रेटारबाट अन्यत्र सारो नहुने संघर्ष समितिका अध्यक्ष भक्तबहादुर कुँवरको भनाइ छ। कुनै पनि हालतमा जनप्रतिनिधिलाई जनहित विपरीत काम गर्न नदिने र त्यसको लागि नगरवासीले जस्तो सुकै मूल्य चुकाउन पनि पछि नपर्ने उनको चेतावनी छ। अहिले सर्वोच्च अदालतले दिएको अन्तरिम आदेशको समेत अवज्ञा गर्दै भन्सारबाटै काम कारबाही चलाइएको छ, जसको चौतर्फी विरोध भइरहेको हो। कार्यालय सार्न गरिएको यो पक्षपातपूर्ण निर्णय संघीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान, कानून तथा सामाजिक न्याय विपरीत रहेको स्थानीयहरूले बताएका छन्। सर्वोच्च अदालतले दिएको आदेश नमानी जनभावना विपरीत काम गर्दै गए आफूहरू आन्दोलनमा उत्रन नडराउने उनीहरूको चेतावनी छ। विश्व बैंकले सन् 2021मा नेपालको आर्थिक वृद्धि 0.6% पुग्ने अनुमान गरेको छ। दक्षिण एसिया स्तरीय आर्थिक प्रतिवेदनका अनुसार कोरोना र लकडाउनले पर्यटन क्षेत्रलाई पुर्याएको असरका कारण सन् 2020मा 0.2% मात्र रहेको नेपालको आर्थिक वृद्धि सन् 2021मा बढेर 0.6% पुग्ने अनुमान गरिएको हो। अनौपचारिक क्षेत्रमा कार्यरत हजारौंले रोजगारी गुमाएका कारण लाखौं दक्षिण एसियालीहरू चरम गरिबीमा धकिँदै गएको विश्व बैंकको प्रतिवेदनमा उल्लेख छ। विश्व बैंकले सार्वजनिक गरेको रिपोर्ट अनुसार 2021मा नेपालको गरिबी झनै चर्कनेछ। पछिल्ला 5 वर्षहरूमा लगातार वार्षिक 6% को हाराहारीमा रहेको दक्षिण एसियाको आर्थिक संकुचन दर सन् 2020मा 7.7%ले संकुचित हुने आकलन सहित यस प्रतिवेदनले दक्षिण एसिया भरि अपेक्षा गरिएको भन्दा निकै तीव्र आर्थिक गिरावट हुने प्रक्षेपण पनि गरेको छ। अब बिजनेस न्यूज। केही दिनदेखि लगातार बढेको शेयर बजार साताको अन्तिम दिन घटेको छ। बिहीबार शेयर बजार 11.34 अङ्कले घटेर 1589.63 बिन्दुमा कायम भएको हो। केही दिनदेखि घटेको शेयर बजारमा पुनः भारी गिरावट आएपछि लगानीकर्ता अन्यलमा परेका हुन्। केही दिनदेखि जलविद्युतको शेयरमा लागेका लगानीकर्ता बिहीबार सो कम्पनीको शेयरमा नाफा बुक गरी फाइनान्सको शेयरमा लगानी गरेको देखिएको छ। बिहीबार जलविद्युतको सूचक 3.08%ले घटेको छ भने फाइनान्सको सूचक 3.91%ले बढेको छ। शेयर बजारमा भएको अस्वाभाविक चलखेल तथा उतार चढावले सर्वसाधारण लगानीकर्ता भने अन्यलमा परेको विश्लेषकहरू बताउँछन्। यस दिन 193 वटा कम्पनीको 1,11,64,506 किता शेयर 2,90,50,00,000 रुपैयाँमा खरिद बिक्री भएको नेप्सीले जनाएको छ। यस दिन कारोबारमा आएका मध्ये 53 वटा कम्पनीको शेयर मूल्य बढेको छ। सबैभन्दा धेरै कारोबार 3 कम्पनीमा हाइड्रो पावर कम्पनी नै छन्। बिहीबारको शेयर कारोबारको सुरुमा नै जलविद्युत कम्पनीको नाफा बुक गर्नेहरू सक्रिय भएपछि बजारमा फाइनान्सको शेयर मूल्य बढ्न थालेको हो। बिहीबार फाइनान्स, लघुवित्त र सामूहिक लगानी कोषको शेयरमा आकर्षण बढेको हो। अब विष्णु ढुङ्गानाको साथमा फटाफट न्यूज। संक्रमितको संख्यामा फेरि उछाल। अहिलेसम्मकै सर्वाधिक 4364 जनामा संक्रमण पुष्टि। काठमाडौँ उपत्यकामा पनि संक्रमितको संख्यामा नयाँ उचाइ। 2540 संक्रमित थपिए। निको हुनेको संख्यामा पनि उल्लेख्य वृद्धि कायम। एकै दिन 2675ले गरे स्वास्थ्य लाभ। दशैंमा सार्वजनिक स्थलमा पिङ नहाल्न स्वास्थ्य मन्त्रालयको आग्रह। सार्वजनिक स्थलमा पिङ हाल्दा भिडभाड बढ्न गई कोरोना संक्रमणको जोखिम बढ्ने मन्त्रालयको भनाइ। कक्षा 12 को परीक्षा दशैंपछि सञ्चालन गर्नेबारे शिक्षा मन्त्रालयमा छलफल। लकडाउनमा रोकिएको सबै परीक्षा सञ्चालनका लागि सैद्धान्तिक स्वीकृति दिइसकेको मन्त्रालयको भनाइ। यस वर्ष लोकसेवा आयोगका परीक्षार्थीलाई नयाँ नियम। परीक्षा केन्द्र निर्धारण, व्यवस्थापनमा खटिने कर्मचारी र परीक्षार्थीका लागि निश्चित मापदण्ड तयार। काठमाडौँ महानगरद्वारा बजार अनुगमन। माछा मासुको पसलमा बेथिति भेटियो। सचिन आग्रह, केही पसल सिल गर्ने तयारी। काठमाडौँमा चाडपर्वलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा। भिडभाड हुने स्थानमा सादा पोसाकमा प्रहरी खटाइने। स्वीकृति बिना प्रहरी पोसाकमा भिडियो बनाउनेलाई कारबाही गरिने चेतावनी। सर्ट मुभी, फ्र्याङ्क भिडियो, म्युजिक भिडियोका साथै टिकटक भिडियोमा समेत प्रहरीको पोसाकको प्रयोग भएपछि प्रहरी प्रधान कार्यालयद्वारा बिहीबार विज्ञप्ति जारी।
साझा पार्टीको केन्द्रीय समितिमा 37 जना थपिए। केन्द्रीय समितिलाई पुनर्गठन गरी 65 सदस्यीय बनाइयो। त्रिविका उपप्राध्यापकलाई आक्रमण गरेमाथि कारबाही गर्न प्राध्यापक संगठनको माग। घटना भएको 3 दिनसम्म पनि दोषी पक्राउ नपरेको भन्दै उपकुलपति कार्यालय घेराउ। जिल्ला प्रशासन कार्यालय सुनसरीमा सेवाग्राहीको थेगी नसक्नु भिड। कोरोना संक्रमणको जोखिम बढ्यो। डाक्टर केसीको समर्थनमा नारायणी अस्पतालमा नेपाल चिकित्सक सङ्घद्वारा धरना। सरकारले डाक्टर केसीको मागको व्यवस्था गर्नु दुःखद भएको चिकित्सकहरूको भनाइ। वर्षाको देवरियाबाट 131 किलो अवैध लागु औषध गाँजासहित एकजना पक्राउ। पक्राउ पर्नेमा 40 वर्षीय राजु भने राज होजैया अनुसन्धानको घेरामा। जाजरकोट जीप दुर्घटनामा मृत्यु हुनेको संख्या 7 पुग्यो। मृतकका आफन्तले सब बुझ्न मानेनन्। आफन्तद्वारा चालकको घर र पसलमा आगजनी। जुम्लाको चन्दननाथ मन्दिरबाट चोरी भएको एक थान बहुमूल्य दाहिने शङ्ख 4 वर्षपछि भेटियो। थप अनुसन्धान भइरहेको प्रहरीको भनाइ। 1600 अङ्क नागेको नेप्से दोहोरो अङ्कले घट्यो। फाइनान्स र लघुवित्त भने हरियाली करिब 3 अर्बको कारोबार। 2021 मा नेपालको आर्थिक वृद्धि दर 0.6% पुग्ने विश्व ब्याङ्कको आकलन। कोरोना महामारीका कारण 2020 मा आर्थिक वृद्धि दर 0.2% मात्रै। यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार अमेरिकी कवियत्री लुइस ग्लुकलाई प्रदान गरिने। बिहिबार द स्विडिश एकाडेमीले उनलाई 2020 को साहित्यतर्फको नोबेल पुरस्कार दिने घोषणा। भारतको मुम्बई प्रहरीद्वारा पैसा दिएर टिआरपी बढाउने न्युज च्यानलहरूको पर्दाफास। रिपब्लिक टिभी सहित 3 च्यानलमाथि पैसा दिएर टिआरपी बढाएको आरोप। अफगानिस्तानको प्रहरी चौकीमा तालिबानी लडाकुहरूद्वारा आक्रमण परि 6 प्रहरी र 4 सैनिकको मृत्यु। अजरबैजान र आर्मेनिया बीचको लडाईँ क्षेत्रीय युद्धमा परिणत हुन सक्ने। आफ्नो क्षेत्रमा क्षेप्यास्त्र खसे अस्वीकार्य हुने इरानको चेतावनी। चीनको कारण आफूलाई कोरोना भएको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको आरोप। चीनले परिणाम भोग्नुपर्ने चेतावनी। र विश्वमा कोरोना संक्रमितको संख्या 3,56,00,000 नाग्यो। हालसम्म 10,44,000 बढी संक्रमितको मृत्यु। अब एउटा रोचक प्रसङ्ग। विश्वमा अनौठा अनि सुन्दा पनि अचम्म लाग्ने किसिमका प्रतियोगिताहरू हुने गरेका छन्। मानिसहरू तिनै प्रतियोगिताहरूमा आफ्नो विभिन्न प्रतिभा देखाएर पुरस्कृत समेत हुने गर्दछन्। यसैबीच जर्मनीका एक व्यक्तिले भने 1600 किलोग्रामको फर्सी फलाएर पुरस्कार जितेका छन्। मन्स्टर आसामका प्रतिद्वन्द्वीले 1549 किलोग्राम तौलको फर्सी फलाएका हुन्। 28 वटा ठुल्ठुला फर्सी प्रस्तुत गरिएको उक्त फर्सी प्रतियोगितामा मन्स्टरले आफूले फलाएको 1600 किलोग्रामको फर्सी देखाउँदै पुरस्कार जितेका हुन्। प्रतियोगिताको विजेता बनेका उनले 500 युरो पुरस्कार समेत पाएका छन्। प्राइम टाइम न्यूज सक्नु अघि अहिलेसम्मका हेडलाइन्स पुनः एकपटक। देशभर कोरोना संक्रमितको संख्या उच्च। एकै दिन 4,364 थपिए। उपत्यकामा मात्रै 2500 बढी। उपत्यकामा बेड अभाव। भेन्टिलेटर 76 वटा उपलब्ध भएकोमा 27 वटा चाहिँ भेन्टिलेटर युज भएको। दशैं तिहार अघि मन्त्री परिषद पूर्ण गठन नहुने। नेकपा अध्यक्ष दुवैबीच जुटेन सहमति। अर्थ र सञ्चार मध्ये एक मन्त्रालय पूर्व माओवादीलाई दिन ओली असहमत। अनसनरत केसीका प्रतिनिधि र सरकारी टोलीबीच पहिलो चरणको वार्ता सकियो। छलफल सकारात्मक भएको दावी। सहमति नभएसम्म अनसन नतोड्ने चेतावनी। छैन हेर्ने आँखा भए त त्यस्तो बिजो भएको देखिहाल्नु। सन् 2021 मा नेपालको आर्थिक वृद्धि 0.6% पुग्ने विश्व बैंकको अनुमान। गरिबी झनै बढ्ने। अनौपचारिक क्षेत्रमा मन्दी छ। र यस वर्षको साहित्यतर्फको नोबेल पुरस्कार सार्वजनिक। अमेरिकी कवि तथा निबन्धकार लुइस ग्लुकलाई दिइयो। प्राइम टाइम न्यूज अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम जवाफ यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ।
थप न्युजको लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्न नभुल्नुहोला। साथै तपाईँले हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल, भाइबर र इमेलबाट न्युज24 टेलिभिजनको डेस्कमा कुनै समस्या र गुनासो छन् भने प्रत्यक्ष रूपमा सम्पर्क राख्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते। कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि न्युज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।